वेलकम ब्याक टु माई एनदर ब्लग। सो मेरो ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ बनेको छ, लास्टमा हेरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला। सो हामी चाहिँ आज फाइनली घुम्नु गइरहेको छौँ गुम्बातिर, होइन? केटाहरू छन् झन्डै छ, पछाडि मक भाइ पनि छ, होइन? धेरै छौँ हामी चाहिँ, धेरैभन्दा पनि केटीहरू पनि छ। सो हामी चाहिँ गुम्बा घुम्नु गएको, रमाइलो छ अरे ठाउँ चाहिँ, देखेको छ होइन पहिलोचोटि गएको। फाइनली हामी चाहिँ पुग्नु आँट्यौँ भन्दा पनि छैन, आधी बाटोमा पुगिसक्यौँ, होइन? केटाहरू छ, ह्यान्डसम, एकदम ह्यान्डसम पनि, अनि नम्बर वान के भन्छ बोका पनि छ कि यो चाहिँ, फेरि हेर हाँसेको। यता पछाडि पनि छ मेरो साथी, भन्दा पनि यो को हो म चिन्दिनँ, भर्खर भेटाएको यसलाई। पछाडि यो एउटा भाइले चाहिँ गर्लफ्रेन्ड भर्खर छोडेर पाना फुटाएर घोप्टिरहेको छ, होइन? केटाहरू भ्लगमा केही भन्नु छ कि? भिडियो भन्दा पनि मेरो भिडियो हेरिदिनु होला, भिडियोमा धेरै धेरै राम्रो कन्टेन्ट छ। केही जाओस् न त यार मेरो भ्लगमा, पर्वत चोल्टी एकदम ह्यान्डसम छ, होइन? अब केही बोल्दैन यहाँनिर, बोल्न म त हाल्छु है। ओ केटा हो, के साह्रो खडा तिमी, अगाडिको चाहिँ मेरो अगाडिको चाहिँ मर्डर होइन केटा हो, ताप लेजुङ आएदेखि हामी घुम्नु जाँदा सिँढी नै मात्र चढिरहेको छ क्या आजसम्म, होइन? सिँढी नै मात्र छ क्या यो ताप लेजुङ जिल्ला, ताप लेजुङको बजार जाइँ पनि सिँढी नै मात्रै, वाकै लाग्दो। भोपाल छ यहाँ मन्दिर छ क्या भोपाल, म देखाउँछु ल। गणेशको मूर्ति पनि छ यहाँ एउटा मन्दिर, मन्दिर यो गणेशको मूर्ति, यो लिम्बूको राजा के पो, लिम्बूको राजा फागु नन्द गणेश, गणेशको पनि रहेछ क्या यहाँ चाहिँ, पाथीबाट मन्नत माग्ने बेला भयो नि त अब, एक्जाममा पास गराइदेऊ अनि एउटा राम्री गर्लफ्रेन्ड पनि मिलाइदेऊ, होइन? जय जय, म त घन्टी बजाउने हुन्छ स्योरमा, एक्जाममा पास, यसरी नै घुम्दै भ्लग गऱ्यौँ भने स्योर पास। फाइनली हामी चाहिँ गुम्बाको गेटमा पुगिसक्यौँ, होइन? यहाँदेखि सिँढी नै सिँढी छ, नौलो भएर चाहिँ यहाँको ठाउँहरूको खासै जानु। सेकेन्ड गेट रहेछ यो चाहिँ, होइन? यहाँ माथि भोपाल छ गेट, तर सिँढी लास्टै उकालो छ क्या, आम्मामा ल, मेरो त नाक ठोकिन्छ क्या त्यही कुन्ताको ठुलो नाक। मैले आफ्नै भ्लग गरिरहेको छु त, आन्टीहरू पनि गुम्बै हिँड्नु भएको रहेछ, यहाँ तल हुनुहुन्छ कता, राम राम राम, कति उकालो, होइन? हेलो दिदी, कतिको उकालो लाग्यो तपाईँलाई, आम्मा कति उकालो छ क्या तल हेर्नु न, आम्मा ल, आन्टी पनि बिस्तारै उकालो हुनुहुन्छ। यता हाम्रो दिदी चाहिँ हाँस्दै हुनुहुन्छ क्या, उकालो लाग्यो यता, हाउ टु फिल उकालो चढ्दा, कस्तो फिल हो तपाईँलाई, जमानामा त यस्तो सिँढी डर चढिन्थ्यो यार, बुढेसकाल भइएछ हिँड्नै सक्नु छोडिएको, अब बुढेसकालले छोयो कि अब मलाई त, टुकालो चढ्नै सकिँदैन। जवानमा त यस्तो त अनि कतिवटा चढिन्छ चढिन्छ, सगरमा चाहिँ चढिन्थ्यो क्या, तर अहिले चाहिँ बुढो हुँदै गइएछ, होइन? सिँढी चढ्नु सक्नु छोडियो क्या। ओ भाइ, ताप्लेजुङको भ्यू, बजारको भ्यू चाहिँ लास्टै राम्रो देखिँदो रहेछ यहाँ माथि डाँडादेखि, यहाँ दुईवटा दिदीहरू पनि आउँदै हुनुहुन्छ, कस्तो हाँसिदिएको, म जोकरबाट सिकेको नि थिएँ मैले हाँस्नु। फाइनली हामी चाहिँ गुम्बामा पुगिसक्यौँ, एकदम बबाल छ भ्यूहरू, तर एक सास गयो भन्नुपर्छ क्या यहाँसम्म, उकालो देखि उकालो आएको, यही हो पछाडिको गुम्बा,
यो चाहिँ के घुमाउने हो म कति चोटी घुमाउँछु यसलाई केटा छोट छिटो घुम्न फाइनली हामी चाहिँ घुमेर अब फर्किँदै गरेको जिन्दगी सर केटा हो ओह्रालोमा हिँड अब फर्किँदा अघि उकालोमा नाक ठोकाउँदै आएको हामी ओह्रालोमा अब भुरा भुरीहरू वृद्ध बालकहरू यस्तो हुन्छ वृद्ध बालक भनेर यिनीहरूलाई चिनिन्छ केटाहरूलाई एकदम उकालो छ क्या यो बाटो चाहिँ आम्मा लास्टै उकालो अघि जाँदा चाहिँ नाक ठोकेर मेरो फेरि कुन्ताको ठुलो नाक होइन बाँगेको छ अब कहाँ गएर सोच्याउने हो नाक मिसहरूलाई डाइरेक्ट प्रपोज हान्ने मान्छे हो कि यहाँ पर मिस आउँदै हुनुहुन्छ म त मिसलाई प्रपोज हान्ने हो क्या सिधै अब टक्क फुल पनि छ होइन फुल पनि छ अब मिस पनि आउँदै हुनुहुन्छ हामी त फेरि यस्तो नि त अब आन्टी आन्टीलाई मात्रै मन पराउने मान्छे हो क्या फेरि अँ मिठाईमा बाजो ल बाजो